नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ, अथवा पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटीलाई कसरी निकाल्ने त्यो कुरा हामी यो भिडियोमा सिक्नेछौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामीले जहिले पनि प्रोबेबिलिटी मास फङ्सनलाई इन्ट्रोड्युस गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको ऱ्यान्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटी भन्ने बुझ्छौँ हामी। र प्रोबेबिलिटी मास फङ्सनलाई सर्टकटमा पिएमएफ पनि भनिन्छ। र पोइजन डिस्ट्रिब्युसनको पिएमएफलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्सले रिप्रेजेन्ट गर्छौँ। र यसलाई निकाल्न ईको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल हामी यो फर्मुलाको युज गर्छौँ। र यसमा एक्स भनेको 0, 1, 2 इन्फिनिटीसम्म हामीले भ्यालु लिन सक्छौँ। र यसलाई सिम्बोलमा हामी यसरी लेख्न सक्छौँ, एक्स फलोज, यो सिम्बोलले फलोज बनाउँछ, पोइजन डिस्ट्रिब्युसन पी विथ प्यारामिटर ल्याम्डा। र यो ल्याम्डा जुन छ यो ग्रेटर देन जेरो हुन्छ, र यो नै यसको प्यारामिटर हो पोइजन डिस्ट्रिब्युसनको। र यो प्यारामिटर भनेको सिम्पली तपाईँहरूले बुझ्दा कन्स्टेन्ट भ्यालु भनेर बुझ्दा हुन्छ। र यसमा भएको याक्स भनेको अकरेन्स अफ द इभेन्ट हो, त्यसै गरी ल्याम्डा भनेको मिन अफ द अकरेन्स अथवा एभरेज अकरेन्स अफ इभेन्ट पर युनिट टाइम हो। र ल्याम्डा भनेको एनपी तपाईँहरूले सम्झिनु होला। र यो एन भनेको नम्बर अफ ट्रायल हो, र पी भनेको प्रोबेबिलिटी अफ सक्सेस इन इज ट्रायल हो। र हामीलाई यदि प्रोबेबिलिटी र एन दिएको केसमा हामीले त्यसबाट एभरेज अथवा ल्याम्डालाई क्यालकुलेट गर्न सक्छौँ। र ल्याम्डा सिधै दिएको बेलामा हामीले यसलाई क्यालकुलेट गर्न पर्दैन। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र यसबाट हामीले प्रोबेबिलिटी कसरी निकाल्ने पिएमएफ मा याक्सको भ्यालुहरू राखेर त्यो बुझ्नको लागि हामी एउटा प्रब्लम गर्छौँ। र यो हामीलाई यहाँ प्रब्लम दिएको छ, जसमा हामीलाई कुनै विद्यार्थीले 10 ml अफ पोन्ड वाटरमा एभरेज नम्बर अफ एमओबिए 4 पाउँछ भनेर, र उसले 10 ml स्याम्पलमा एमओबिएहरू एभरेजमा 4 पाउने रहेछ, र हामीलाई प्रोबेबिलिटी सोधेको छ 10 ml स्याम्पलमा कति प्रोबेबिलिटी हुन्छ यदि एक्ज्याक्टली 5 ml भयो भने, अथवा एमओबिए रहेन रहेछ भने कति प्रोबेबिलिटी हामी निकाल्न सक्छौँ त्यहाँ एमओबिए नआउँदा, एक्ज्याक्टली 5 हुँदा, अथवा फ्युअर देन 3 ml हुँदा, यो हामीलाई क्वेसनमा सोधेको छ। र यसलाई सल्भ गर्नु अगाडि हामी ल्याम्डा अथवा हामीलाई दिएको इन्फर्मेसनलाई लेख्छौँ। हामीलाई एभरेज नम्बर अफ एमओबिए दिएको छ, यो भनेको ल्याम्डा हो अफ एमओबिए, ल्याम्डा हामीलाई प्रोभाइडेड छ त्यसरी 4 भनेर। र यो पछि हामीलाई प्रोबेबिलिटी मास फङ्सन लेख्नुपर्ने हुन्छ, र प्रोबेबिलिटी मास फङ्सन लेख्छौँ। नाउ प्रोबेबिलिटी, हामी जहिले पनि प्रोबेबिलिटी मास फङ्सन क्यालकुलेट गरेपछि मात्र, लेखिसकेपछि मात्र अरू भ्यालुलाई क्यालकुलेट गर्ने हो। र प्रोबेबिलिटी मास फङ्सन अथवा पिएमएफ भन्छौँ जसलाई हामी सर्टकटमा पिएमएफ अफ पोइजन डिस्ट्रिब्युसन इज गिभन बाई, र पोइजन डिस्ट्रिब्युसनको पिएमएफ भनेको पी ह्याक्स इज इक्वल्स टु ईको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल, यसमा
एक्स भनेको 0 1 2 हुँदै हामी इन्फिनिटी सम्म राख्न सक्छौ एक्स को भ्यालुहरु र त्यसैगरी अब हामीलाई ल्याम्डा को भ्यालु थाहा छ र e को पावर -4 * 4 को पावर एक्स डिवाइड बाइ एक्स फ्याक्टोरियल यसरी हामी लेख्छौ र अब एपीएमएफ 12 बाट हामीले प्रब्लमहरु सोल्व गर्ने हो र हामीलाई ए नम्बरमा प्रोबेबिलिटी सोधेको छ देयर आर एक्ज्याक्टली 5 एमबीए भनेर प्रोबेबिलिटी दैट देयर आर एक्ज्याक्टली 5 एमबीए र यो निकाल्न हामी x को भ्यालु 5 राख्ने भनेर बुझ्नु पर्छ एक्ज्याक्टली 5 भन्नेबित्तिकै यो हामीलाई क्याल्कुलेट गर्नुपर्ने छ भनेर हामीले बुझ्नु पर्यो र p x बराबर 5 राख्ने हो यो pmf मा e को पावर -4 * 4 को पावर 5 डिवाइड बाइ 5 फ्याक्टोरियल र यसको भ्यालु हामी 0.156 पाउँछ र तपाईहरुले e को पावर -4 क्याल्कुलेटरमा थिच्नु पर्ने हुन्छ र 5 फ्याक्टोरियल तल थिच्नु पर्ने हुन्छ एकदम सजिलो छ पहिला 5 फ्याक्टोरियल थिच्नको लागि पहिला भ्यालु राख्ने जस्तै कि 5 राख्यो र त्यसपछि शिफ्ट थिच्ने यो शिफ्ट थिचिसकेपछि हामीले यो फ्याक्टोरियलको साइनलाई थिच्ने र यो साइन तपाईहरुलाई त्यहाँ क्याल्कुलेटरमा दिएको हुन्छ यो साइन फ्याक्टोरियलको यस्तो खालको साइन हुन्छ यो साइनलाई तपाईहरुले थिच्नु पर्ने हुन्छ यसले हामीले 5 फ्याक्टोरियल क्याल्कुलेट गर्न हामी यो टेक्निकलाई युज गर्छौं भ्यालु सुरुमा 5 थिच्ने त्यसपछि शिफ्ट थिच्ने अनि फ्याक्टोरियलको साइन थिच्ने त्यसले हामीलाई फ्याक्टोरियल 5 फ्याक्टोरियलको भ्यालु दिन्छ र त्यसैगरी e को पावर -4 थिच्नको लागि सुरुमा हामीले अल्फा थिच्छौं अल्फा थिचेपछि ln थिच्छौं अल्फा ln थिच्दाखेरि यसले e देखाउँछ क्याल्कुलेटरमा र e आइसकेपछि यसरी e को पावर यो पावर को सिम्बोल हुन्छ र पावर थिच्ने अनि -2 अथवा 4 हामीलाई जुन जति भ्यालु चाहिएको छ त्यही अनुसार हामीले थिच्न सक्छौ र e को पावर यसरी -4 थिच्दाखेरि यसले भ्यालु हामीलाई दिन्छ एकदम सजिलो छ मैले यहाँ सिधै भ्यालु लेखे तपाईहरुले यसरी यसलाई थिच्नु होला क्याल्कुलेटरमा सजिलो छ र त्यसैगरी ए नम्बरमा हामीले प्रोबेबिलिटी निकालिसक्यौं र बी मा हामीलाई देयर आर नो एमबीएच भनेर प्रोबेबिलिटी निकाल्न पर्ने छ प्रोबेबिलिटी दैट देयर आर नो एमबीएच र नो एमबीएच भन्नुको मतलब एक्स को भ्यालु 0 राख्ने भनेर बुझ्नु पर्छ र x को भ्यालु 0 राख्दाखेरि e को पावर -4 * 4 को पावर 0 डिवाइड बाइ 0 फ्याक्टोरियल र 0 फ्याक्टोरियल भनेको 1 हुन्छ र 4 को पावर 0 भनेको यो पनि 1 हुन्छ र हामीले e को पावर -4 मात्र लेख्छौं र यसको भ्यालु भनेको 0.183 आउँछ र यहाँ थिचे जसरी नै यसलाई पनि थिच्नु होला एकदम सजिलो छ क्याल्कुलेटरमा र त्यसैगरी यो निकलिसकेपछि अब हामीले देयर आर फ्यूअर देन 3 एमओबी भनेको 3 भन्दा कम एमओबी हुनु पर्यो हामीले प्रोबेबिलिटी दैट देयर आर फ्यूअर देन 3 एमओबीएस र यो भनेको
एक्स यहाँ छ, थ्री यहाँ छ, तिनभन्दा कम हुनु पऱ्यो भनेपछि चाहिँ तिन बढी हुनु पऱ्यो, र पी एक्स इज लेस देन थ्री. र यो भनेको हाम्रो एक्सको भ्यालु जहिले पनि जेरो, वान, टू, थ्री, फोर यसरी बढ्दै गएको हुन्छ, र तिनभन्दा कम भ्यालु भनेको जेरो, वान, टू, यो तिनवटा भ्यालु हामीले लिनुपर्ने हुन्छ. यसरी पी एक्स बराबर जेरो प्लस पी एक्स बराबर वान प्लस पी एक्स बराबर टू, यो भ्यालु हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ. र एक्सको भ्यालु जेरो राख्छौँ, इको पावर माइनस फोर इन्टु फोरको पावर जेरो डिवाइड बाई जेरो फ्याक्टोरियल प्लस इको पावर माइनस फोर इन्टु फोरको पावर वान डिवाइड बाई वान फ्याक्टोरियल प्लस इको पावर माइनस फोर इन्टु फोरको स्क्वायर डिवाइड बाई टू फ्याक्टोरियल. र यो सबैमा इको पावर माइनस फोर कमन छ, र फोरको पावर जिरो भनेको वान हो, डिवाइड बाई जेरो फ्याक्टोरियल भनेको वान हो, त्यसैले यसलाई वान लेख्छौँ. र त्यसै गरी इको पावर माइनस फोर हामीले बाहिर लिइसक्यौँ, फोरको पावर वान भनेको फोर, फोरलाई वान फ्याक्टोरियलले डिभाइड गर्दा हामी फोर नै पाउँछौँ, वान फ्याक्टोरियलको भ्यालु भनेको वान हुन्छ. र इको पावर माइनस फोर हामीले बाहिर निकालिसक्यौँ यसलाई, र फोरको स्क्वायर भनेको सिक्सटिन, सिक्सटिन डिभाइड बाई टू गर्दाखेरि यसले भ्यालु एट दिन्छ. र यो भ्यालुलाई जोड्ने र इको पावर माइनस फोरसँग मल्टिप्लाई गर्ने हो भने यसले 0.238 दिन्छ, र इको पावर माइनस फोरको भ्यालु हामीले यहाँ निकालिसकेका छौँ. एकदम सजिलो छ यसलाई क्यालकुलेट गर्न. तपाईँहरूले विशेष गरेर प्रोबेबिलिटी मास फङ्सनको रिलेसनलाई सम्झिनु पऱ्यो, र त्यो सम्झिसकेपछि हामीले क्वेसनलाई ध्यान दिएर पढ्नुपर्ने हुन्छ, र क्वेसन अनुसार हामीले सल्भ गर्छौँ. र हामीलाई एक्ज्याक्टली फाइभ भनेपछि एक्सको भ्यालु फाइभ युज गर्ने त्यो बुझ्नुपर्छ. र त्यसै गरी नो एमओबिएच अथवा नो भन्ने बित्तिकै एक्स बराबर जेरो युज गर्ने, र फ्युअर देन थ्री भन्नुको मतलब तिनभन्दा कम भ्यालु एक्सले लिने भ्यालु भनेको जेरो, वान, टू, यो हामीले बुझ्नुपर्ने हुन्छ. र यति बुझ्ने बित्तिकै र क्यालकुलेटरमा विशेष गरेर यो भ्यालुलाई तपाईँहरूले सही तरिकाले थिच्न जान्नुभयो भने प्रब्लम सजिलै सल्भ गर्न सकिन्छ. एकदम सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला. र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849598955 हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा तिन चार पटक प्र्याक्टिस गर्नुहोला, र त्यसले गर्दा तपाईँहरूलाई धेरै सजिलो हुन्छ प्रब्लम बुझ्न र इक्जाममा फेस गर्न पनि. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.